घोगाका रोटा धेकन्ज्या फोटा डगन खानाकी बासो भ्यो खाडी रहड लाडी पहाड झानाकी पिठ्यौन डोका भाचन्थ्या घोगा लुटुन्थ्या खलामा बुढा रे बुढी बनाउन्थ्या झुडी बसेर दैलामा बालेर झेडा भुटन्थ्या गेडा दुधिला कोसाका भितर भरी जे जाँत गरी कुरडी मजाका बनाउन्ज्या झुडी नङसुता मणि चरक्क चिरिया धोधानी हुन्थी डापडी झान्थी खोसट्टा बेडिया कहानी बातै हालन्थ्या साथै अर्तीलै भणन्थ्या जानन्थ्या तबै घरका सबै बसेर सुनन्थ्या यही बेला मेरा पहाड सेरा बासमती फुल्याको जहाँ बस्या पन यो मेरो मन पहाडै डुल्याको बासमती धान मगमग बास पसुन्या बेलामा कोदो रे कौनो पाउनै नपाउनो ऐलका पालामा दाडी मदाना कलोई खाना काकडा दोबड्डा केलडी पात पल्यौ रे भात घिचडी सोपड्डा कदुरे लौका ओखड चौका बैगन लाग्याका कर्कल्लो गाबा सकिन्ज्या आब नास्पति पाग्याका डानु न पात काकडा हात गजाल झानाथ्या बाब्याका मुठा गाज्यौका लुटा सबैका हुनाथ्या खेडी र धोडी लागन्थ्या जोडी गाउँ रे गमाजा मिलन्थ्या सबै न झगडा कभै क्यानीको समाज भट्टका कोसा बफोया ईसा खाना कि बहाडा सलाम ढोग जयको छ भोग रङ्गिला पहाड भोलि ग्या भणौँ कसरी भणौँ क्या गरौँ सम्झेर कति बसुच्या महत्व बुझ्या के गरौँ बुझेर नहुन्या उसो सोच्याका जसो नपाउन्या धेक्याको दुनियाँ कसो पाइन्छ इसो जसो छ लेख्याको जन्मेकी धरती स्वर्ग है बर्ती पवित्र प्यारी छ सुइनामा देख्दहु उठेर ढोक्दहु सबैकी न्यारी छ सुइनामा देख्दहु उठेर ढोक्दहु सबैकी न्यारी छ। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। देउडा साहित्य रतन केशव मडैजीको रचना पढ्या आजको कार्यक्रमको दारुगाड्या। सात समुद्र पारी परदेश भूमि युए अजमान सहरमी छन् रे वहीँ बठे जहाँ बस्या पन यो मेरो मन शीर्षकमी यो रचना लेख्दिरहेको थियो। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन केशव मडैजीलाई। सुर्नाया गाउँपालिका 5 मडगाउँ रामकी बराइल बैतडीको जरमथलो अच्याल भीमदत्त नगरपालिका चैटपुर कञ्चनपुर बसान माला मौजाउ रे कामको सिलसिलामी परदेश भूमि मिछन् तबै त वहीँ बठै लेखिरहेको थियो। खुबै निको रचना। यही बेला मेरा पहाड सेरा बासमती फुलेको जहाँ बस्या पन यो मेरो मन पहाडै डुलेको। सात समुद्र पारी बठे आफ्नो पहाडको जर्म्या ठाउँ
इन महिना पहाड हुने क्रियाकलापलाई गीतमै समेटिरहेको थियो। बहुत बहुत धन्यवाद देउडा साहित्य रत्न केशव मडैजीलाई। तमलाई लगे धन्यवाद छ आजको कार्यक्रम सुन्नेकीलाई रेडियो खोली बस्ती आफ्नाले आज लगै 8:40 देउडा साहित्यकार मित्रका साहित्यिक रचना कोसेली सुन्ला सँगै बस्तिया बिन्ती छ। हरियाणा भारत गुरुग्रामबठे गोकर्णदेव भट्टजीको एक रचना छ दोगडा केदार साथ चढे पानी कटौँ जाडी बैतडीका मित्र। स्वदेशमै रोजगार दिने गफै हन्के ठुला घरै बसी नब्ब ल्याभ्या गरी बका चोला कामका छाडी घर गया रोग कि डरले आउनै पर्यो परदेश आजी भोक कि करले नैसरका राहत दिनो नै लकडाउन खोल्लो जयका मन जसी आउँछि उसी भाषा बोल्लो उल्टा सिधा कुरा गद्दे मन्त्रीका बयान बेरोजगार जनता कि भ्यो सिरान पयान लुट्टासम्म लुटिसक्यो कोरोनाका नाउँमा सहर त सहरै थिया झनमार काछ गाउँमा 5 महिना लकडाउनका भइग्या कैल हुन्छ खुला कानमा तेल हाली सरकार पोस्या छै कि दुल्ला लकडाउन गरी केही हुँदैन खुकुलो गरिदे गरिब कि 2 छाक खान भित्र भरिदे नेता खाना व्हिस्की बियर शीतनमा सुकुटी मोजमस्तीमा कार्यकर्ता रीतियो ढुकुटी भन्या तम दुख पाणन्छौ नभन्या जान्या नै लुट्न सक्या लुट चेलाउ डर तम मान्या नै लकडाउन मात्र इलाज होगी कोरोना रोगको कि व्यवस्थापन गरेका छौ जनता कि भोकको रोगी नेता ठालु चम्चा कार्यकर्ता फाटा चुनावमा भोट माग्गो आया टुट्या हन भाटा डुणे राजा भुणे मन्त्री गजबको नाटक खोलिदे लकडाउन आब खोलिदे फाटक झोला झिम्टा बोकी जनता काली तद्दु पस्या रोगले बचन्या मान्छे भोकले मद्दु पस्या धोइका छै राहत सरकार धैत सिटा मोल मर्या हौ कि सबै नेता कोही त मुख खोल मर्या हौ कि सबै नेता कोही त मुख खोल दोगडा केदार साथ चढे पानी कटौँ जाडी बैतडीका मित्र गोकर्णदेव भट्टजीको रचना थियो। भारत हरियाणा गुरुग्रामबाट लेखिरहेको थियो। बहुत बहुत धन्यवाद गोकर्णदेव भट्टजीलाई यो साहित्यिक रचना कोसेलीलाई बहुत बहुत धन्यवाद छ। एक रचना देउडा साहित्य रत्न पदम खड्काजीको सुनाइहालौँ। कञ्चनपुरका मित्र बझाङ पिमीको पुर्ख्यौली घर अझलाई आफन्त सोद्धा क्या भातले लोटी शीर्षक राखपर लेखिरहेछ। अकुलै सौराडी लाग्दी आफ्नै बस्ने ठाउँ कि मनाउँदा लागेका कुरा आज बिसाइ जाउँ कि लाहुर्या लाहुरै रह्यो लड्कँदा लड्कँदै परान उसो गया छैन मोटो छ धड्कँदै आँती जर आया कोनै हडमन्टो चड्कँदै कुवाका भेगुत्ता जसो कुवाउँदो भड्कँदै बाल्दो भन्नु लाग्या कुनै सर्कछ गड्कँदै पसिना बग्याता पन अझ छ लड्कँदै रितो छ राइलेको जुनी राईमती झानाले लादो भद्दो मन भद्दैन अनाजी दानाले मानु पाथी फल्दो भन्दा मुरीका मानाले मन बुझाउने कोसिस हुँदो कापीका पानाले होइजा दोहो लादो भर्नु बाँझो खेत बायाले हात गोजी भए कि खाली क्या अन्नु मायाले टाइम टाइममा झस्काउँदो छ मनका घायाले चित्तपन बुझी झाला काहीँ गीत गायाले विदेशका झल्का मल्का भारत तमी खल्का ज्या अन्नु आजै हो माने क्या भरोसा कल्का सबै के भरोसा माने माइसा भया हल्का समय सक्याइन राई ऐल आँसु छल्का केही विश्वासघात जसो भयो केही आफ्नै कमजोरी बिचौँडो काटेर फाल्यो चुल्टो बाटी कोरे कोही आया मगन्त्या बाबा कोही आया अघोरी नहुनै बयालो लागि लियो सबै सोहरी राखैन गेडाको दानु अक्षता लाउनाखी आफ्नै लादो भोका जसो क्या दिनु पाउनाखी
सक्कारी छैन यहाँ त खेतगडो बाउनाखी सौराई लाग्या आउँदै रौला झझल्का लाउनाखी आउँदैन आँखाउडो निन यी सब कुरा सोची भल्यो घाउ बल्झाउन लाग्दा कुरा घोची घोची लत्ता सिउने मास्टर दाजु जित्ता सिउने मोची भाग्दा भाग्दा पुगिन्छ कि बेङ्गलोर मुम्बई कोची गुल्याले अख्खाको भयो मै भयाछु गोटी कर्म भन्नु अर्याकै हो भाग्य रहेछ खोटी पूजा आजा अर्याकै हो दैव कोटी कोटी अझलै आफन्त सोद्धा क्या भा तले लोटी अझलै आफन्त सोद्धा क्या भा तले लोटी देउडा साहित्य रतन पदम खड्काजीको रचना त्यो कञ्चनपुरका मित्र बझाङ पिमीको पुर्ख्यौली घर अझलै आफन्त सोद्धा क्या भातले लोटी शीर्षकमी बहुत बहुत धन्यवाद देउडा साहित्य रतन पदम खड्काजीलाई यो साहित्यिक रचना खुबै रुबस कोसेलेकीलाई बहुत बहुत धन्यवाद छ। ओ बुढाओ यही पाले दशैंमे पर्दा बदल हाल्लाओ इन त भएनन् हेर बदल्लाउई भन्छे त बदल्लिने पै कहाँ ल्याउने है महेन्द्रनगर मदन चोकलाई न्यू भुवनेश्वरी छ बा रेडमेड पर्दा आहा यही लैजाउँ कि उही लैजाउँ भन्ना लेबर आए बन पै तसाय सस्ता सस्ता तम त केहीलाई सामान किन्न है पहिले रुपियाँबटी हेरन्छ घर सुहाउनु ल्याउनु पडेन बा चाइनिज कोरियन रेडिमेड पर्दा लाउनैकीलाई चाहिने स्टिलका प्लास्टिकका पाइप आदि सबै सामान किलाई न्यू भुवनेश्वरी मदन चोक महेन्द्रनगर गयो हेऱ्यो मन पढे किन्यो नपढेर दियो। यो व्यापारिक बडाउलो थियो। वरिष्ठ देउडा साहित्यकार गोपाल जोशीजीको एक रचना छ प्रति उत्तर शीर्षक राखेर 2 भाग पठाइरहेछ। आजको कार्यक्रममा पहिलो भाग सुनाउन दोस्रो भाग भोलपोर्की सुनाउला। दशरथ नगरपालिका 9 ग्वालेक तिचोरा बैतडीको जरमथलो भीमदत्त नगरपालिका 2 उज्जलपुर कञ्चनपुर च्याल माल बसाहन मौजाउ रे लेखरहेछ यही गया सौनकका महिना 29 गते रात पुजर गौहै डाकु आयो चिलिम नले हात केही जिज्ञासा केही कल्पना मनका भित्रका हुक्कामै सबाल आया देउता पितरका खर्सुको दाबलो चैन्या चुपेल्या जातिलाई हृदय खोली आशिष दिनौ पुजर गौ नातिलाई मौका मिल्या भिट होली नगथ राखी जाँत यहाँको कुशल लेखिहाल्या कुशल छ कि गात झिक्कै कुडा कति लेखौँ सुदोय रवाफमा मै त अलि झर्को मान्नौ सवाल जवाफमा केही बानी विसद्य होइ गए उमर कोलै फेर सवाल सम्झना पन मुला गन्छे बेर सुनेको बिसरी झन्या कमजोर रिरै ठुली अगाडिको सुन्न पछाडिको भोलि केहीसाईलाई उत्तर दिनौ मैले जण्या जति अर्ती बाला ज्ञानी जन दुनियाँमा छन् कति सौन्म शान्ति भदौ सग्राँत साईले सुन्या भया केही उत्तरा साईबाजका इन बठाई मिल गया चन्दनजी बनबासा बठे पदमा हल्दो खाल लेखी ल्याइथ्या भगवतीका नगथ राका हाल रोडी देवल जसो छाडी विदेशको भर हो कि नौकरी व्यापार हो कि बनबासाई घर हो कि प्रसङ्गको ओर्की फर्की के अद्धो सिको पद्मा दिदी लेखी ल्याया मेरा है झिक्नीको एक कुरामाई मतमी ल्याइन श्रीनाग गार्जुन देवा उत्पत्ति काँबठे भएछ फुलपातीकी सेवा चित्राङ गद्दा रानी हन तै मणिपुर कि मणिपुर बर्माको बौर्डर कुराडी दूर कि बबु वाहन उनका चेला वहीँका राजा थिया अश्वमेघ यज्ञका बेला अर्जनलाई भेटिया मेरो भन्न आजीपन पुरानाय खालको मैम त कसरी टोडाउँ प्रसङ्ग हालको उलप्पी नागकी कन्या हरिद्वार क्षेत्रमा तीर्थवासका बेला बसिन् अर्जुनका नेत्रमा नागकन्या माछाकी कन्या राक्षसकी कन्या ढेक्कामै रुबस भया सबै निको मान्या कृष्णज्यू ब्याअरी ल्या एक भालुकी चेली
भिया दाई हिडम्बा रानी ढेकी सुणी बेली मेरो जान्नु नागार्जुन त उल पिका चेला अर्जुनजीलाई बाण हाण्यो ग्वाला हन्या बेला हमारी संस्कृति मिल्या उत्तराखण्ड की नागार्जुन की जन्म थली बाथो अखण्ड की सुने की कहानी पन ईश्वर शेरो फेरो महाभारत आदि पर्व सन्दर्भ हो मेरो देवा दिदे महादेवता सबका श्रेष्ठ हन केदार रूपी देवतामा सुदूरैमा छन् श्रीकेदारका दरबारमा नागार्जुन मन्तरी ठौरा ठौरा राखेका छन् अफना सन्तरी असीम शक्तिका धनी कथा सुनि दङ्ग 22 बान 12 मसान नग्थ राकासँग आफूलाई पहेलो पिठ्या आनबानलाई बलि पौराणिक सन्दर्भ हो कि बौली याकी कले भगवतीका गातपन पहेलो पिठायो आनबा नखी बलि दिने चलन चलिआयो निर्णय सिन्धु तेरी हाल म तति जान्दैन बलि प्रथा निको भणी यो मन त मान्दैन मान्छेले लायकको रीति देउता दोष लाउना मान्छपन काटी खना बकराका छौना कुतकुतना घुतकुतना साँचामा ढालेका काट्टा हौ कि बेच्चे हौ कि बकरा पालेका भक्ति मुक्ति दिने कथा मै भन्न राम कि जस्त सामा मन लाग्दैन जो बिना काम कि शक्ति स्रोत हन सत्य देवी भौतै शक्ति पीठ तनराई अङ्गहै बने जहाँ जहाँ पढी डिठ भगवतीका रूप अनेक एक बठे अनेक दैव जीवकी लीला होयो अनेक ककाएक बीज रूपा भगवतीले कैयौं रूप छाडी ठाउँ ठाउँमा थपना अर्या चली सृष्टि गाडी कोमाता काँबथे भइन म भन्न सक्दैन मूलाधार त भक्तिको हो नान म तक्दैन जति बुझ्यो उति गाडो झिक बुझ्या झिक गाडो यो सृष्टि बुझ्ये कि लेखा अक्कल कोछ भाडो रैणे सैनी भगवती की पुरी कथा लेखी चन्दनजीले सुनाइदियो आदि अन्त धेकी हम सुनन्त्या रैणे जौँ हो उनले लेख्यो धान जिभ यसलाई भगवती की शक्ति ठुलो मान मैले अब आजी लेख क्या कि ब मन थाग्यो इसी हन महामाया भणे केही भन्ने मन लाग्यो एक सन्दर्भ भनिहालौँ हृदयमा भिजेको एक मूल्य नान्दिन रहेछ विधवा इज्याको माल गया नुन ल्याउन गाउँघरका सयाना योग्य दोलाई लैजा भणे अर्हाल्यो बयाना 2-4 सेर नुनको पोको लैझालो तमसित यही मूल्यकी रक्षा अर्या तम सयाना मित उही बेला मालको हन्थ्यो 6-7 दिनको बाटो सँगैमा सामल्लै हन्या तेलचा मल आटो बाटामै ओराड पढ्यो एक रातको डेरा बागकी तरास ठुली तैठौ रका सेरा अघे रिमा मुना पाली खानी पिनी अरी तोगेदो सियाको सियोइ हिट्याको दिनभरि तसै बेला बाघ आयो जोरले गर्जी गर्जी कैब खन्या पालो आउँछ के छ दैव मर्जी कपटी गाउँलेको मन गेदो बिउजाइ दियो यही खाया निझालो भन्ने और कि मन थियो महामाया भगवतीले रूप धेकाइ बर गेदो उठी बागमा चढ्यो पुछड समाइ बर वर पर चक्कर काटी धुनीमाई उभियो सँगका सयाना सबको ताइमुण्डो झुकियो तनै भया धामी पछा तै माता भवानी आज पूजा अद्दाइ रया पुर्खाकी रीत माने चतुर्या पुजारा भणी तनरो नाउँ थियो साक्षात महामाया कामी रूप धेकाइदियो महामाया भगवती त समदर्शी हन दिव्य शक्ति कब दिन्छे कैलाई दर्शन मेरो मन त घुमिरहन्छ इसी इसी बातमै आराधना अद्दनीको
भक्तिका साथमै। ऐलच कोरोना काल भगवतीकी चाल धैकाइलाई प्रकट हुन्छे हाम्रा देखि हाल धैकाइलाई प्रकट हुन्छे हाम्रा देखि हाल। वरिष्ठ देउडा साहित्यकार गोपाल जोशीजीको रचना थियो। दशरथ नगरपालिका 9 ग्वालेक तिचोरा बैतडीको जरमथलो, भीमदत्त नगरपालिका 2 उज्जलपुर कञ्चनपुर बठे प्रति उत्तर शीर्षक राखपर 2 भाग रचना लेखिरहेको थियो। एक भाग यो आज सुनाया, एक भाग भोलपोर्कीका कार्यक्रममै सुनाउला। बहुत बहुत धन्यवाद। खुबै निको प्रसङ्ग, खुबै निका शब्दाखर र यो रचना किलाई वरिष्ठ देउडा साहित्यकार गोपाल जोशीजीलाई। ओ बुढाओ यही पालि दशैंमे पर्दा बदली हाल्लाओ, इन त भएनन् हेर। बदल्लाउ भन्छे त बदल्ली नि पै, कहाँ ल्याउने है। महेन्द्रनगर मदन चौकलाई न्यू भुवनेश्वरी छ बा रेडमेड पर्दा, आहा यही लैजाउँ कि उही लैजाउँ भन्ना। लेबर आए बन पै तसाय सस्ता सस्ता। तम त केहीलाई सामान किन्न है पहिले रुपियाँबटी हेरन्छ, घर सुहाउनु ल्याउनु पडेन बा। चाइनिज कोरियन रेडिमेड पर्दा, पर्दा लाउनै किलाई चाहिने स्टिलका प्लास्टिकका पाइप आदि सबै सामान किलाई न्यू भुवनेश्वरी मदन चोक महेन्द्रनगर गयो, हेऱ्यो, मन पढे किन्यो, नपढेर दियो। वरिष्ठ देउडा साहित्यकार पदम गाउँलेजीले अमरगढी नगरपालिका 7 पोखरा डडेलधुरा बठे कर्णको जन्म कहानी शीर्षकमा एक रचना लेखिरहेको थियो। आज 1-2 दिन पहिले सुनाइथे। त आजको कार्यक्रममै उसै प्रसङ्गमै के छुट्याएको दोस्रो भाग भणभर लेखिरहेछ। मन्त्र बोले जाँलै जसै बौतापत पढन ज्या विद्या काम लाग्ने थिए धनुष चढन ज्या। यसरी गुरुको श्राप कर्णवीरले पायो, गुरु बठे विदा भई आफ्ना घर आयो। उही बेला हस्तिनापुर सबकुमार आया थ्या, कला कौशल देखाउन लाग्या जस जसो पाया थ्या। अर्जुन की धनुर्धर भणी घोषणा अर्दियो, कर्णले विरोध हरि बाणले भरिदियो। उही दिन रोकिदियो युद्ध एकअर्काई अद्दा कि रिस होइ गए कर्ण अर्जुन एकअर्का माद्दा कि। सुदपुत्र भनेर भौतै अरि दियो हेला, कर्णलाई खुस्याउ र भणी दुर्योधन उही बेला। अंगदेशको राजा बनाई घोषणा अर्दियो, कर्णलाई गुन्लाया जसो खुसीले भरिदियो। उही पछा कौरवसित कर्ण हुन लाग्याका, पहिलो ब्या सुप्रियसित वृषाली राख्याका। पाण्डव वनवास गया कौरवको राजा, दुर्योधन कर्णको विश्वास मानन्थ्यो सबमाझ। कौरवले पाण्डवको राजा फिर्ता नदिन तक, लडाईँ पक्का होइजाने भई अधर्म लिन तक। कृष्णले कर्णकी भन्यो पाण्डवतिर लाग, तुपन कुन्तीको चेलो अधर्म है भाग। कौरवको नुन खाया कौरवको गुण, जब जान्यो रहस्य सबै दिनै देख्यो जो न। कुन्ती गइन कर्ण भेट, तु लडाई जन लडाई, तु जेठो पाण्डव होइ गया ये बीच जन पढाई। दुर्योधन भरमानन्छ गुण कस्या मारिदेऊ, ऐल उही असह्य पढ्यो कसरी छाडिदेऊ। चार भाइलो म मार्ने छैन, अर्जुन छाडेर जेठो पाण्डव म हुँ भणी म क्यारौँ जानेर। कि अर्जुन म मार्नेछु कि अर्जुन मुखी, जसरीलाई 5 भाइ रने हुन तोखी। यो कुरा जन भन्या इजु पाण्डव कि गइबर, कुरडी लुकाया इजु महतारी होइबर। सूर्यदेवले आई भन्यो कवच जन्दिए, इन्द्रदेव आइमा गर्ना आफै कि रन्दिए। दान वीर कर्ण हुन दुनियाँमा चलेका, इन्द्र आई बाहुन भेष कर्ण कि छलेका। कवच दानरी दियो कर्ण त्यो दानवीर, दिदियो लायकको कवच झुकाएर शिर। महाभारत कुरुक्षेत्र लडाईँ हुन तक, 4 भाइलाई मारे न मार्यो वचन छोन तक। जेठो चेलो वृषसेन लडाईँमा मारियो, कर्णको युद्धको रथ हिलामा पडियो। हिलामा फसेको रथ निकाल्न सकेन, आपत कर्ण कि पडी बाणलाई चढेन। गुरुको श्राप थियो
असजी कालमा मन्त्र सबै भुलि जालै विपत्ति हालमा। अधर्म दुर्योधन थियो कर्णको साथ दियो आफ्नो वचन भणी राख्याको बात थियो। पाण्डवले काजक्रिया अर्यो जेठो भाइ माणिबर मर्या पछा सब पस्ताया यो कुरा जाणिबर। कुन्तीले कर्णको जन्म सबै लुकाउन तक युधिष्ठिरले श्राप दियो धेरै मन रोन तक। आजबटै नारीका मनमा गोप्यकी केही बात लुकाउन नसकुन् कहिल्यै यही नारीको जात। वृषालीको वृष केतु राजा बनाइदियो सधैँ राधे कर्ण भणी दुनियाँ जनाइदियो सधैँ राधे कर्ण भणी दुनियाँ जनाइदियो। वरिष्ठ देउडा साहित्यकार पदम गाउँलेजीको रचना त्यो। अमरगढी 7 पोखरा डडलदुरा बठै लेखिरहेको थियो। कर्णको जन्म कहानी भणभर दोस्रो भाग रचना। बहुत बहुत धन्यवाद पदम गाउँलेजीलाई। वरिष्ठ देउडा साहित्यकार खड्गबहादुर पालजीको एक रचना छ अझै मेरो निनाली डडलदुरा पहाडको जरमथलो सुन्दरपुर कञ्चनपुर च्यालमाल बसाहन रे आफैले अरेको काम आफै किलाई घाँडो शीर्षकमा लेखिरहेछ। वीर नेपालीकी बुद्धि कब दडिने हो अर्खाकी खड्याक्का खल्डा आफै पढिने हो। परिवर्तन हुनै रहन्छ युग अनुसारले नेताले खड्याक्का खल्डा पढ्दो संसारले। सन्धि सम्झौताका बेला यी नेता चुकिया आफ्नो स्वार्थ हेद्दु पस्या ओइलका मुखिया। पूर्व टिस्टा नदीसम्म पश्चिमको काँकडा बेची फिर्ता कानी ल्याहो सुदोयको झगडा। हात दिया कुम्ल पक भारत अद्य हो नीति हो विस्तार बाद पिल्ल र साध्य हो। गाईपाले गोबर हुन्छ गोबर हाले खेती सरकारको भरा थिन आफै हिट चेती। युरिया रोगको घर उइल गई मिल्दैन मल नपाए हाहाकार सरकार हिल्दैन। कै दिन हेद्दु हो अब बुद्धि फिरियाको जति जोगी आया लगाई कानै चिरियाको। हार्नु जित्नु बराबरी के याद थिए फरक परिणाम कसो होलो तत्ति त परख। किता काड बन्द अर्यो ऐल आजी खोल्यो दुईजी बडे सरकारले दुनियाँलाई डोल्यो। क्याकी लेखा बन्द भयो क्याकी भयो खुला कि कसैले दिहाल्यो कि सुटके सका पोला। कसैलाई नमिठो होलो यो मैले लेख्याको ईश्वै त लेख्याको होइन रामलीला देख्याको। आफैले अरेको काम आफै किलाई घाँडो दुनियाँ बिचल्ली पडी निकास दियो चाँडो। समुद्र गैलो कति कोपाउने हो अन्त बन्दर पुरा विवाद भयो लालपुर भयो बन्द। जयका हात ठुली लट्ठी उइछ भैँसा बालो कसै दिन आशा लोकी गरिबको पालो। कसैको कुकुर मर्या झट्टै हुने खोजी कसैका सन्तान मर्या पाइ नैन दोषी। निर्मलाको हत्या भयो कोही मिलेन दोषी महिलाको अधिकार भन्थ्या सबै दियो खोसी। ऐलै आइछ महामारी ऐलै बाढी पहिरो पानी बगी वैनी जान्छ जाइनी भयो गहिरो। सुच्चा सुच्चाइ निन्हु निन जिउजली खरानी क्याक शोभा धेकिने हो उडपापी परानी। धर्मले दुनियाँ टिक्ने धर्म हराइ गयो कलाकी विकला भइछ पाप कराइ गयो कलाकी विकला भइछ पाप कराइ गयो। वरिष्ठ देउडा साहित्यकार खड्गबहादुर पालजीको रचना थियो। सुन्दरपुर कञ्चनपुर बठै लेखिरहेको थियो। आफैले अरेको काम आफै किलाई घाँडो शीर्षक राखबर बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार खड्गबहादुर पालजीलाई। यो रचना कोसेली पठाएबर सहयोग गरिदिए आफ्नाले। पहाडको कामको तरास शीर्षक राखबर सुन्दरराज जोशीजीको एक रचना छ। अच्याल बेङ्गलोर भारत मिसन मालिकार्जुन 8 थगथोली दार्चुलाका मित्र। आइगयो असौज महिना काम के चुचाट बन्सो लाउने दिन आया मलतिरा घोगाड। धानचुटी भकार राख्या पराला सुकाया सुक्याको पराला बादी रुखमाई लुट्याया। हलबल्लु जोत्या मैले
चिउट खेत बाना कि काम बैरी हुनै रहन्छ खाइहाल्या खाना कि रातै उठी झाला गडा डल्ला तम फोड्डा कि गाजेउ काटी लुट्याट लाया लुटोलाई जोड्डा कि गाजेउ काटी सुकाइ राख्या पुला बाध्य दिया भेलको फागलो हाम्रो झाइसक्दा हैली या सम्राडी मानेर क्यारो घरकी आउँछे फाम आरामले गर्दै रग्या सकी झालो काम दसैँ आइगए जहाँ त आइग्या यही पालि ईश्वै छ निकोइसु परदेश मुई जिन्दगी ईश्वै छ छाड्डी 12 क्याल्ले खुमै तम्रो आशीर्वाद बचाइदिय इष्ट देव बन्तोल लट्टीनाथ बचाइदिय इष्ट देव बन्तोल लट्टीनाथ सुन्दरराज जोशीजीको रचना त्यो बेङ्गलोर भारतबाट लेखिरहेको त्यो मालिकार्जुन आठ थकथोली दार्चुलाका मित्र बहुत बहुत धन्यवाद सुन्दरराज जोशीजी लगायत आजको कार्यक्रम किलाई भने आफ्नो साहित्यिक रचना कोसेली पठाई सहयोग गद्य सबै देउडा साहित्यकार मित्रलाई सँगै पछपर सुणदिया हुनाले तमर लगै चिउणाइ कि बलाइ छ सुरक्षित रया सावधानी अपनाया डराया जन कोरोना काल छ बड्डो जान्ना छ आफ्नो परानीको ख्याल रह्या परानी रह्यो भने पछाडि सरादो भात लगाइ खाल्ला दसैँ दुत्या लगाइ मना हल्ला जात गोरा लगाइ आजी खेल्या हल्ला हेरे हल्ला बोला 8-5 सम्मैलाई छुट्टियौँ नमस्कार।